हेलो साथीहरु नमस्ते, अनलाइन सिटी नेपालमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी यो साइबर सोनिक हियरिङ एड लिएर आएका छौँ। यो चाहिँ कतिजनाले खरिद पनि गरिसक्नु भएको होला अनि कतिजनाले खरिद गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ हामी यो कसरी चलाउने र यसको अनबक्सिङ भिडियो पनि बनाउँदैछौँ। यसलाई कसरी चलाउने, यसमा के आउँछ, कसरी चलाउने, यो तपाईँले पुरा भिडियो हेर्नुहोला। यो चाहिँ भयो साइबर सोनिक हियरिङ एड। यो चाहिँ तपाईँको नर्मल आवाजलाई चाहिँ 10 गुणासम्म ठुलो बनाइ कानमा पुगाउने काम गर्छ यसले चाहिँ। जस्तै हजुरको घरमा कान नसुन्ने हजुरआमा हजुरबुवा हुनुहुन्छ भने चाहिँ उहाँहरूका लागि चाहिँ यो युज हुने सामग्री हो। यदि हजुरलाई थाहा छैन भने कतिजनाले यसको युज पनि गरिसक्नुभयो होला र कतिजनाले युज गर्ने सोचमा पनि हुनुहुन्छ होला। यो चाहिँ यस्तो बट्टामा आउँछ, हेर्नु है, यो चाहिँ यस्तो बट्टामा आउँछ। अब यसलाई हामी खोलौँ, यसलाई खोल्यौँ। खोल्दाखेरि चाहिँ यसमा आउँछ, यहाँ हेर्नुहोस् है त, यसमा यति सामग्रीहरू आउँछ। यसमा दुईवटा यसको ब्याट्रीहरू अनि यो चाहिँ भयो यसको यो साइबर सोनिक हियरिङ एड। यसलाई हामीले खोल्यौँ, यसलाई खोलिसकेपछि यसमा चाहिँ हामीले ब्याट्री लगाउनु पर्ने हुन्छ। यसमा अनि तपाईँको कान अनुसार चाहिँ कुन यसमा फिट हुन्छ यो लगाउनु मिल्छ। दुईवटा यसको एक्स्ट्रा यो कभर पनि दिएको हुन्छ अनि यसको ब्याट्री भयो। यो ब्याट्रीलाई चाहिँ मैले निकाल्छु। ब्याट्री निकालेर चाहिँ यसमा लगाउनु पर्ने हुन्छ। यदि यो ब्याट्री तपाईँको सिद्धो भने यो फेरि लिन पनि मिल्छ। यो ब्याट्री चाहिँ नर्मल ब्याट्री हुन्छ, तपाईँको घडीहरूमा लाग्ने ब्याट्री नै हो यो। यो सानो यो ब्याट्री लाग्छ। अब यसलाई चाहिँ मैले यहाँ लगाउँछु, हेर्नुहोस् है। यसलाई चाहिँ यसरी लगाउने हो, यस्तो यसलाई खोल्ने, खोलेपछि यसलाई लगाएर बन्द गरिदिने। यो बन्द गरेपछि चाहिँ यो चलाउनलाई रेडी भइसकेको छ। हेर्नुहोस् यहाँ बटन पनि दिएको छ अनि यसलाई अनअफको बटन दिएको छ अनि यो चाहिँ बढाउने बटन, यसको भोल्युम बढाउने बटन हो। मैले चाहिँ यसलाई अन गरेँ। हेर्नुहोस् अन गरिसकेपछि यसलाई चाहिँ अब यसरी लगाउने, यसरी कानमा हाल्ने, अड्याउने। हेलो हेलो, यसले चाहिँ काम गरिरहेछ है। मैले बोलेको कुरा मैले नै सुनिरहेको छु ठुलो आवाजमा। यसले चाहिँ काम गरिरहेछ, यत्तिकै हो चलाउने। अनि यहाँ बटन दिएको हुन्छ, यो बटनले चाहिँ यसको घटाउन बढाउनु मिल्छ। यसले चाहिँ राम्रो काम गर्छ। यदि हजुरको घरमा पनि कान नसुन्ने हुनुहुन्छ भने चाहिँ कोही छ भने यो राम्रो काम गर्छ है। धेरै पैसा खर्च गरिराख्नु पर्दैन। यो तपाईँले 800 हजारमा पाउन सक्नुहुन्छ। अब कुनै ठाउँमा 800, कुनैमा 1000, अब कतिमा यो पाउन सकिन्छ त्यतिमै। हजुरहरू पनि लिने सोचमा हुनुहुन्छ भने चाहिँ यो चाहिँ राम्रो प्रोडक्ट नै हो, लिन सक्नुहुन्छ।